दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु मिडियाको प्रस्तुति कार्यक्रम नमस्ते डाक्टरको तेस्रो एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। उपस्थित छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रजनन स्वास्थ्यको विषयमाथि कुराकानी गर्नेछौँ। पछिल्लो समय मानिसहरूमा बाँझोपन अर्थात् निसन्तानको समस्या बढ्दो छ। त्यसैले नमस्ते डाक्टरको आजको एपिसोडमा हामी प्रजनन स्वास्थ्य, निसन्तानपन अर्थात् बढ्दो बाँझोपनको समस्या, यसको कारण र समाधान कसरी गर्न सकिन्छ अर्थात् समाधानका उपायका बारेमा महिला तथा स्त्रीरोग विशेषज्ञ डाक्टर स्वाति कुमारी पाण्डेसँग विशेष कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार। नमस्ते। केन्द्रबिन्दु अनलाइनमा र हाम्रो यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? विशेष गरेर आज हामी महिला स्वास्थ्य अथवा चाहिँ महिलाको प्रजनन स्वास्थ्यमा रहेर कुराकानी गर्नेछौँ। त्यसमा पनि महिला पुरुष जोडी नै हाल्छ हैन। त्यसमध्येमा पनि एउटा महत्त्वपूर्ण स्वास्थ्य अवस्था अथवा चाहिँ बाँझोपना हैन, सन्तानविहीनताको अवस्था, यसमाथि आज हामी फोकस हुनेछौँ। र आम सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ यो बाँझोपना अथवा चाहिँ निसन्तानको अवस्थालाई चाहिँ कसरी बुझ्ने, यसको परिभाषा कि जनरल मान्छेले कसरी यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ? ओके, सो बिहा भएको 1 वर्षसम्म चाहिँ राम्ररी इन्टरकोर्समा बसेर बिना कन्ट्रासेप्सन युज नगरिकन ट्राई गर्दा गर्दा बच्चा बसेन भने चाहिँ त्यसलाई चाहिँ सबफर्टिलिटी भन्छ। इन्फर्टिलिटी अहिले त्यति धेरै युज हुँदैन। सबफर्टिलिटी भनेको त्यो बाँझोपनाको समस्या हो, त्यसको सङ्केत दिन्छ। अनि 1 वर्षसम्म राम्ररी ट्राई गरेर बच्चा भएन भने चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, जुनसुकै कपल पनि। जस्तो यो एउटा सहरी क्षेत्रमा त यो अलिकति लिट्रेसी बढी छ, सहज हुन सक्छ हैन। जस्तो ग्रामीण क्षेत्रको बुझाइमा अलिकति फरक पनि हामी परिभाषा भएको पाउँछौँ हैन। जस्तो ट्रेडिसनल हिसाबमा अर्कै तरिकाले परिभाषित पनि गरिन्छ। उहाँहरूलाई चाहिँ कसरी बुझाउने? अब इन्फर्टिलिटीको डेफिनेसन बाई इन्टरनेसनल स्ट्यान्डर्ड्स नै यही नै हो। 1 वर्षसम्म ट्राई गरेर भएन भने चाहिँ त्यो अब हजुरलाई केही समस्या, हजुरमा अथवा हजुरको श्रीमतीमा, श्रीमान श्रीमती दुवैमध्ये कसैलाई केही समस्या हुनसक्छ, एकचोटि हस्पिटल गएर देखाउनु पर्यो भन्ने भयो। अब ग्रामीण क्षेत्रमा चाहिँ मान्छेहरूले त्यति धेरै अवेर चाहिँ हुँदैनन् यो कुराहरूलाई लिएर। बच्चा भइरहेको छैन भने चाहिँ आत्ति नै चाहिँ बढी हुन्छ, तर त्यो ट्रिटमेन्ट सिक गर्ने चाहिँ कम हुन्छ। धेरै जसो पहिला धामी झाँक्रीमा जाने, यताउता गर्ने नै पहिला बेसी हुन्छ डक्टरकोमा आउनुभन्दा चाहिँ। सो त्यो चाहिँ एउटा फरक छ सहर र ग्रामीण क्षेत्रमा चाहिँ, तर डेफिनेसन त यही नै हो। हजुर हजुर। अब जस्तो बाँझोपना त हुन्छ हैन, त्यो केसहरू आइरहेको हुन्छ, यसको कारण चाहिँ के हुन्? कुन कारणहरूले चाहिँ यो भइराखेको हुन्छ? ओके, सो बाँझोपना चाहिँ तपाईँको फिमेलको कारणले, महिलाको कारणले, पुरुषको कारणले अथवा दुईटैको कारणले हुनसक्छ। र कहिलेकाहीँ चाहिँ कुनै कारणै भेटिँदैन जसलाई चाहिँ अनएक्सप्लेन्ड भन्छ हैन। सो यो 4वटा मुख्य कारणहरू भयो। हरेक 7 जना कपलमा 1 जना कपललाई चाहिँ यो प्रब्लम भइरहेको हुन्छ। अनि अहिलेको टाइममा चाहिँ बाँझोपना चाहिँ अझै बढेको देखिन्छ। अब त्यसको कारण भनेको एक नम्बरमा त महिलाहरूले एकदम ढिलो बिहा गर्छन् पहिलाभन्दा। अब अहिले चाहिँ करियर सेटल हुनु पर्यो, एजुकेसनतिर चाहिँ धेरै फोकस्ड हुन्छ। पुरुषको एजमा चाहिँ त्यति फरक पर्दैन, तर महिलाको जति एज बढ्दै जान्छ त्यति धेरै बच्चा पाउने क्षमता पनि घट्दै जान्छ। आइडियल एज कन्सेप्सनको चाहिँ 20 to 25 इयर्स हो। मैले भन्न खोजेको चाहिँ 20 वर्षमै बिहा गर्नु, बच्चा पाउनु भनेर चाहिँ भन्न खोजे होइन, बट जति एज बढ्दै जान्छ त्यति धेरै गाह्रो चाहिँ हुन्छ। अर्को अब अहिलेको चाहिँ पोल्युसन, इन्भाइरोमेन्टल फ्याक्टर्स, रेडिएसन एक्सपोजरहरू जुन भइरहेको हुन्छ, त्यसले गर्दा जङ्क फुड, खानपिनहरू नमिलेको, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले फर्टिलिटी इस्युजहरू चाहिँ ओभरअल नै धेरै देखिन्छ। अब इन्डिभिजुअली कुरा गरौँ हैन। सो महिलाकै कुरा गर्दाखेरि चाहिँ महिलाको के समस्या हुनसक्छ? एउटा चाहिँ बच्चा बन्दाखेरि चाहिँ महिलाको त
पाठेघर हुन्छ, 2टा नली हुन्छ, अनि छेउमा चाहिँ अन्डाको हुन्छ 2टा। सो त्यो ओभरीबाट हरेक महिना बिचतिर चाहिँ एउटा अन्डा बनेर आउँछ जुन गएर नलीमा बस्छ, अनि इन्टरकोर्स हुँदाखेरि अथवा सम्पर्कमा बस्दाखेरि चाहिँ शुक्रकीट त्यही नलीतिर जान्छ, बच्चा बनाउँछ। सो महिलाको चाहिँ कि त त्यो अन्डा नबन्ने समस्या हुनसक्छ, त्यो भनेको अब खानपिन मिलेको छैन, अथवा पिसिओसको समस्या छ, पिरियड्स इरेगुलर छ, थाइरोइडको समस्या छ, हर्मोनको प्रब्लम, प्रोल्याक्टिन हर्मोनहरूको प्रब्लम छ भने हुनसक्छ, अथवा इन्फेक्सनहरूले गर्दा होइन तपाईँको नलीहरू बन्द छ भने चाहिँ त्यो बच्चा बन्ने ठाउँ नै बन्द छ भने त बच्चा बन्दैन। अथवा अरू समस्या महिलामा देखिन सक्ने भनेको पाठेघरमै समस्या छ कि मासु पलाएछ कि त्यस्तो भयो भने महिलाको समस्याहरू लगभग यस्तै हुन्छन्। पुरुषको समस्या चाहिँ शुक्रकीट कम हुनु, त्यो बाहेक त अरू केही हुनै सक्दैन। अब त्यो शुक्रकीट कम कुन कारणले भइरहेछमा भर पर्छ, चुरोटक्सी खाएर हो कि होइन, अथवा अब कुनै अपरेसनहरूले गर्दाखेरि नै अब त्यो शुक्रकीट बाहिर निस्किने नली नै ड्यामेज भएको छ कि, बच्चामा मम्सको इन्फेक्सन भएको छ कि, अथवा त्यो टोबाको युजहरू धेरै छ, रेडिएसन एक्सपोजर छ, एकदम टाइट प्यान्ट, मोबाइल फोन भाइब्रेसनमा राख्ने पकेटमा, अथवा ल्यापटपहरू काखमा राखेर काम गर्यो भने जसमा चाहिँ हिट अलि धेरै हुन्छ, किनभने अब टेस्टिसको टेम्परेचर चाहिँ तपाईँको बडी टेम्परेचरभन्दा 3 डिग्रिज कम हुनुपर्छ। सो त्यो एकदम टाइट अन्डरवेयर, टाइट लुगा, इभन ल्यापटप, त्यस्तो कुराहरूले पनि असर पार्छ। अनि चुरोट खानुहुन्छ कि, सो यो भयो पुरुषको कारणहरू मोरलेस। अब कहिले 30 to 40% चाहिँ दुइटैको केही न केही प्रब्लम हुन्छ, र 30 to 40% चाहिँ हामीलाई कारण चाहिँ आँखाले देखिने, झ्वाट्ट देखिने कारण चाहिँ थाहा हुँदैन। माइक्रोस्कोपिक कारणहरू हुनसक्छ, जस्तो कि अन्डाकै क्वालिटी खराब छ कि होइन, त्यो चाहिँ अब टेस्ट गर्ने सक्ने कुरा चाहिँ होइन। पुरुषको शुक्रकीट चाहिँ हामीले ल्याबमा माइक्रोस्कोपमा हेर्न सक्छौँ, तर महिलाको अन्डा चाहिँ जिउभित्र भएको कुरा हो, सो त्यो चाहिँ थाहा हुँदैन। सो त्यस्तो पनि 30 to 40% कारण हुन्छ। पहिला चाहिँ महिलाको कारण धेरै हुन्थ्यो भन्थ्यो, तर अहिलेको रिसेन्ट स्टेटिस्टिक्सले चाहिँ 50% इन्फर्टिलिटीको प्रब्लम चाहिँ मेलले गर्दा हुन्छ, 30 to 40% चाहिँ फिमेलले गर्दा हुन्छ, 30% दुइटैले, र 30% अनएक्सप्लेन्ड हुन्छ भन्छ। जस्तो तपाईँले भनिरहँदाखेरि जस्तो थाइरोइडको प्रब्लमले गर्दा पनि त्यो समस्या सृजना हुन्छ भन्नुभयो, त्यसको चाहिँ थोरै थाइरोइड भनेको एउटा ग्रन्थि हो जुन हाम्रो घाँटीमा हुन्छ है। यसको काम भनेको थाइरोइड हर्मोन निकाल्ने हो। थाइरोइड हर्मोन बढी मात्रामा भयो भने जसलाई चाहिँ हाइपरथाइरोइडिजम भन्छ, अथवा कम मात्रामा भयो भने जसलाई चाहिँ हाइपोथाइरोइडिजम भन्छ। दुइटैले चाहिँ तपाईँको महिनावारीको गडबडी ल्याउँछ। अन्डा बन्न, जुन महिलाको अन्डा बन्नुपर्छ महिनामा, त्यो बन्न रोक्छ, अनि त्यो नबनेको हुनाले चाहिँ बच्चा बसिरह हुँदैन। तर मेरो विचारमा चाहिँ थाइरोइडको समस्या भयो भने कसैलाई, अनि यो कारणले मात्रै बच्चा भइरहेको छैन भने चाहिँ त्यो खुसी हुनुपर्ने कुरा हो, किनभने त्यो एकदम ट्रिटेबल कुरा हो। युजली थाइरोइड हर्मोन बढी हुनुभन्दा चाहिँ कम हुनु कमन हुन्छ, हाइपो धेरै कमन हुन्छ। सो हामीले बाहिरबाट थाइरोइड हर्मोन दियो भने चाहिँ मान्छेको लेभल चाहिँ 1-2 महिनामै नर्मलाइज हुन्छ, अनि कन्सेप्सनको चान्स चाहिँ अरू जस्तै हुन्छ। इन केस थाइरोइड हर्मोन बढी भइरहेछ, हाइपर भइरहेछ भने चाहिँ त्यो अलि टाइम चाहिन्छ। युजली त्यसको लागि मेडिसिन पनि चाहिँदैन, कहिलेकाहीँ मेडिसिन प्रयोग गर्नुपर्ने हुन्छ, तर युजली त्यो आफै ठिक लेभलमा आउँछ, अनि बिस्तारै चाहिँ कन्सेप्सन रेट पहिला जस्तै अरू जस्तै हुन्छ। यसलाई चाहिँ सामान्य रूपमा लिँदा पनि म थाइरोइड त धेरै कमन प्रब्लम। जस्तो इलेक्ट्रिक सकको कुरा भयो होइन, जस्तो त्यस पछाडि इलेक्ट्रिक सकको चाहिँ कस्तो इफेक्ट हुन्छ ह्युमन बडीमा इन्फर्टिलिटीको केसमा, एउटा प्रसङ्ग। अर्को प्रसङ्ग चाहिँ जस्तो यो औषधिहरू छ नि अहिले, जुन मेडिसिनहरू चाहिँ चिकित्सकहरूको सुझाव बिना प्रयोग हुने, यसको असर चाहिँ कस्तो हुन्छ, यी दुईटा विषय चाहिँ। ओके, सो इलेक्ट्रिक सकसँग चाहिँ फर्टिलिटी खासै धेरै रिलेटेड छैन है। रेडिएसन एक्सपोजरले गर्दा हो के अरे तपाईँको कम हुने फर्टिलिटी इस्युज, लाइक धेरै एक्सपोजर टु सिटी स्क्यान्सहरू भयो, एक्सरेहरू भयो, अथवा इन्भाइरोमेन्टमै एकदम धेरै, पहिलाभन्दा त रेडिएसन एक्सपोजर धेरै छ। लक्किली हामी यस्तो कन्ट्रीमा छौँ जहाँ चाहिँ रेडिएसनको धेरै सोर्स छैन, तर अरू कन्ट्रीमा चाहिँ यो कुराहरू धेरै म्याटर गर्छ। अनि अब चिकित्सकको सल्लाह बिनाको औषधिको कुरा गर्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै फरक पार्छ। इन जेनरल पनि डक्टरको सल्लाह बिना चाहिँ मेडिसिन खानु हुँदैन। अब इभन मैले चाहिँ यस्तोसम्म पनि पेसेन्ट भेटेको छु, आयुर्वेदिक नराम्रो त नभनौँ होइन, राम्रै छ होला, हामीले चाहिँ एलोप्याथिकली हामीलाई थाहा छैन धेरै त्यसको बारेमा, बट लाइक के जडीबुटीहरू के प्रयोग गरेर आफ्नो सुगर ठिक गर्न खोज्दाखेरि चाहिँ एउटा कपलको प्रब्लम, अनि पछि आउँदाखेरि चाहिँ सुगरको लेभल हेर्दाखेरि चाहिँ एकदम एक्सट्रिम लेभलमा, अनि त्यो सुगर पछि इन्सुलिन लगाएर कन्ट्रोल गरेपछि चाहिँ कन्सेप्सन भएको। सो त्यो
विदाउट प्रपर डक्टर्स कन्सल्टेसन मेडिसिनहरू युज गरेर चाहिँ खासै फाइदा चाहिँ हुँदैन, झन् प्रब्लम चाहिँ झन् इलोङ्गेट भएर जान्छ कपालहरूको चाहिँ। जस्तो यो पेन किलरहरू अलिक बढी प्रयोग गरिने अहिलेको चाहिँ नयाँ जेनेरेसन त्यो हिसाबले अघि बढेको छ, उहाँहरूलाई चाहिँ कस्तो सुझाव हुन्छ? पेन किलरले चाहिँ फर्टिलिटीमा त खासै केही इस्यु ल्याउँदैन, मृगौलामा चाहिँ असर पार्न सक्छ। मुटुको रोगहरू भएको मान्छेहरूले पनि सबै पेन किलरहरू युज गर्न मिल्दैन र प्रेग्नेन्सीको बेलामा पनि कतिपय खान मिल्दैन। सो आफै विदाउट प्रिस्क्रिप्सन ड्रग्सहरू त खानु त इज नेभर गुड आइडिया, किनभने तपाईँलाई केही भइहाल्यो भने जिम्मा को लिने, आफूले लिनु पर्यो होइन। बरु डक्टरलाई देखाएर अब तपाईँको केही रियाक्सनहरू देखाएको छ भने पनि तपाईँले केही भन्ने ठाउँ त पाउनुहुन्छ। जस्तो अब चाहिँ यो कारण भइरहँदाखेरि नेपालको अवस्था चाहिँ होइन, नेपालमा चाहिँ यो केसहरू कति छ, कति पर्सेन्टेजमा चाहिँ होल पपुलेसनमा चाहिँ यो एउटा टेन्टेटिभ डेटाले के भन्छ? इन्फर्टिलिटीको पेसेन्ट्सहरू चाहिँ मैले पनि सोचेको भन्दा चाहिँ धेरै नै छ नेपालमा है। इनिसियली काम गर्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ सेन्टर पनि नयाँ थियो, त्यो भएर पनि त्यति धेरै पेसेन्ट मेबी मैले फिल गरिनँ त्यति धेरै छ। तर अहिले चाहिँ दिनमा चाहिँ लगभग 30-35 कपल्सहरू चाहिँ आउनुहुन्छ इन्फर्टिलिटीको प्रब्लममा। नयाँ पेसेन्ट चाहिँ दिनमा मैले हेर्ने भनेको 5-6 जना हुन्छ एभ्री सिङ्गल डे, भनेपछि यो कम त भएन। अब नेपालमा चाहिँ स्टेटिस्टिक्स चाहिँ कसैले निकालेको छ जस्तो चाहिँ लाग्दैन एक्ज्याक्टली कतिवटा पेसेन्ट छ भनेर, तर वर्ल्ड वाइड डेटा अनुसार नै 1 in 7 कपल्स भयो तपाईँको इन्फर्टिलिटीको प्रब्लम हुने। अनि यहाँको सन्दर्भमा चाहिँ मैले इन्फर्टिलिटीको एउटा ठुलो कारण भनेको चाहिँ एउटा त ट्युब ब्लक, अर्को पिसिओएस, अनि तेस्रो चाहिँ स्पर्म चाहिँ कम मात्रामा हुने, स्पेसली जुनको हस्बेन्डहरू चाहिँ बाहिर जानुहुन्छ होइन, उहाँहरूकोमा चाहिँ अलिकति धेरै मेबी त्यो इन्भाइरोमेन्ट गर्मी ठाउँमा गएर हो कि के हो होइन। तर स्पर्मको क्वान्टिटी चाहिँ पहिला चाहिँ ठिकै हुन्छ, गएर काम गरेर फर्केपछि चाहिँ अलिकति क्वान्टिटी चाहिँ धेरै घटेर आएको चाहिँ भेटाएको छु। हजुर, जस्तो अब तपाईँ एउटा चाहिँ महिला तथा स्त्रीरोग विशेषज्ञ भएको हिसाबले जसरी तपाईँले आइरहेको छन् पेसेन्टहरू त्यसरी आइरहेछन्, उनीहरूको चाहिँ कतिको खुल्छन् अथवा चाहिँ यो परिवेशमा होइन, नेपाली अझै पनि चाहिँ कल्चरल हिसाबले अथवा चाहिँ अलिकति पछाडि ब्याकवार्ड नै छ होइन, हिसाबले खुलेर नबोल्ने अवस्था हुन्छ, ती खालका समस्याहरू चाहिँ भोग्नु परेको छ कि छैन तपाईँ आफैले पनि? मलाई चाहिँ त्यसको अपोजिट लाग्छ होइन, मलाई चाहिँ नेपालीहरू चाहिँ ट्रिटमेन्ट सिक गर्न नखोज्ने चाहिँ होइन जस्तो लाग्छ, त्यो माध्यम नपाएर जस्तो लाग्छ। लाइक मैले फिल गरेको पेसेन्टहरू चाहिँ यति धेरै खुसी हुन्छन् आउँदाखेरि होइन, अनि आफ्नो प्रब्लम सेयर गर्नको लागि। अनि कतिजनालाई चाहिँ थाहा पनि भइरहेको हुँदैन कि नेपालमा पनि यो सर्भिसहरू चाहिँ अभाइलेबल छ। पहिला चाहिँ इन्डिया नै पुग्नुपर्छ कि हाम्रो त भाषा पनि त्यहाँ बुझ्दैन र त्यस्तो कम्प्लेन धेरै आउने। यहाँ आएपछि चाहिँ त्यो खुलेर मनको कुरा नगर्ने, लजाउने भन्दा त्यस्तो चाहिँ धेरै चाहिँ भेटिँदैन। बरु त्यस्तो छ भने चाहिँ कतिजनालाई चाहिँ पेसेन्टहरूले आफै हस्बेन्डलाई चाहिँ बाहिर पठाइदिने, म छुट्टै कुरा गर्छु भनेर गर्ने। सो मैले चाहिँ त्यो प्रब्लम चाहिँ भेटिनँ। जो कपलहरू चाहिँ आइपुग्नुहुन्छ उहाँहरूले चाहिँ राम्ररी नै ट्रिटमेन्ट सिक गर्नुहुन्छ, अनि जो कतिजना त अब आइपुग्दैन नै होला जस्तो लाग्छ मलाई। लाइक कतिजना पेसेन्टको हिस्ट्री सुन्दाखेरि चाहिँ अब एजै गइसक्यो हुन्छ, लाइक 10-15 वर्षसम्म धामी चाकरी गर्दै बस्नुभयो, अब भएन, अब बल्ल थाहा पाएर आउनुहुन्छ। सो त्यतिखेर चाहिँ अब हामी पनि मेडिकल साइन्सबाट पनि लिमिटेड हुन्छौँ, बट त्यस्तो इन्फर्मेसनै सेयर गर्न नखोज्ने चाहिँ हुँदैन। नेपालीहरू चाहिँ ट्रिटमेन्ट सिक गर्ने खालकै हुन्छन् अलिकति। जस्तो अब पर्सेन्टेजको हिसाबमा चाहिँ वर्ल्ड वाइड चाहिँ कस्तो छ यसको पर्सेप्सन, कसरी हेरिएको छ, मेडिकल रिसर्चले के भन्छ यसलाई, र पर्सेन्टेजको हिसाबमा कतिको यो पेसेन्टहरू कति छन् नेपालमा? तपाईँले भनिहाल्नुभयो टेन्टेटिभ होइन, जस्तो वर्ल्ड वाइडको रेकर्डहरू चाहिँ के छ? सबैमा लगभग चाहिँ उस्तै नै छ फर्टिलिटीको प्रब्लम्सहरू चाहिँ होइन। अनि एसियन कन्ट्रिजहरूमा चाहिँ अब नेपालमा चाहिँ खासमा अलिक कमै हो, अनि त्यही भएर इन्डियाको कम्पेरिजनमा चाहिँ यहाँ चाहिँ अलिक कमै छ। फर्टिलिटी ट्रिटमेन्ट चाहिँ कतिपय कन्ट्रीहरूमा चाहिँ अलिकति सहज चाहिँ छ, कतिवटा कन्ट्रीमा चाहिँ फ्री नै छ, गभर्मेन्ट फन्डेड हुन्छ। हाम्रोमा चाहिँ त्यस्तो छैन, आफैले नै तिरेर पैसा तिरेर फर्टिलिटी ट्रिटमेन्ट सिक गर्नुपर्ने हुन्छ। अब जति सहज हुन्छ गभर्मेन्ट लेभलबाट त्यति धेरै सजिलो मान्छन् कि पेसेन्टहरू आउन, किन फर्टिलिटी ट्रिटमेन्ट अलिक एक्सपेन्सिभ पनि हुन्छ। अब मान्छेको खासमा त यो एकदम अत्यधिक चाहिने ट्रिटमेन्ट पनि होइन नि त। अब बच्चै भएन भने पनि के भएर, यो एउटा इच्छाले त हो मान्छेले ट्रिटमेन्ट सिक गर्ने, बट त्यसलाई नै एउटा चाहिँ प्रब्लमकै रूपमा लियो भने चाहिँ अब जस्तो कि कुनै कुनै कन्ट्री युकेमा चाहिँ त्यसलाई चाहिँ फन्डै गर्छ, गभर्मेन्टले नै फन्ड गर्छ उनीहरूको क्राइटेरिया अनुसार। सो त्यहाँ चाहिँ अलिकति धेरै ट्रिटमेन्ट सिक गर्दै जान्छन्।
हाम्रोमा चाहिँ अब इकोनोमिक कारणले पनि अलिकति कम मान्छेले सिक गर्छन्। जस्तो अब यसमा चाहिँ यसको चेक जाँच गर्ने प्रविधिहरू के छन् होइन, जस्तो कसरी थाहा पाउने भन्ने कुरा पनि हुन्छ। जस्तो इन्फर्टिलिटी के कारणले भइराखेको छ भन्ने कुरा त चेक जाँच नै गर्नु पर्यो पहिलो कुरा। के प्रविधिहरू के छन् पहिलो कुरा? ओके, सो पहिला मैले अघि नै भने जस्तै महिलाको पाठेघर 2टा नली 2टा अण्डाशय हुन्छ होइन, अनि पुरुषको चाहिँ शुक्रकीट मात्रै हेर्ने। सो पुरुषको चाहिँ शुक्रकीटको जाँच मात्रै हुन्छ जसलाई चाहिँ सिमेन एनालिसिस भन्छ। महिलाको चाहिँ अल्ट्रासाउन्ड गरेर हामीले अण्डाशय र पाठेघर देख्छौँ है। त्यो चाहिँ ट्रान्सभजाइनल अल्ट्रासाउन्ड अलि सहज हुन्छ, हामीले इन्फर्टिलिटी क्लिनिकमा त्यही युज गर्छौँ। नलीको जाँचको लागि चाहिँ भिन्न टेस्टहरू छ। एउटा हिस्टेरोसाल्फिङ्गोग्राम भन्ने छ, HSG भन्छ अथवा SSG छ। तिनीहरू अलिकति दुख्ने अनि महिलाहरूले अप्ठ्यारो मान्ने खालको छन्, तर त्यो टेस्ट चाहिँ छ। यो 4टा बाहेक अरू छैन टेस्ट। यति नै हो प्रब्लम हुन सक्ने। र होर्मोन प्रोफाइल, होर्मोनमा हामीले थाइरोइड, प्रोल्याक्टिन र इफ PCOS सस्पेक्ट गरेका छौँ भने PCOS प्यानल पठाउँछ। यो बाहेक धेरै टेस्ट हुँदैन। टेस्टहरूमा चाहिँ तपाईँको 60 to 70% टाइम चाहिँ प्रब्लम भेटिन्छ। 30 to 40% टाइममा चाहिँ तपाईँको सबै नर्मल आउँछ रिपोर्ट, तर बच्चा भइरह हुँदैन। हामीले त्यसलाई चाहिँ अनएक्सप्लेन्ड भनेर क्यारेक्टराइज गरेर अनि त्यो अनुसारको ट्रिटमेन्ट चाहिँ अफर गर्छौँ कि हामीलाई कारण चाहिँ थाहा भएन तपाईँको, बट तपाईँलाई अभियसली प्रब्लम चाहिँ छ किनभने हजुरको लामो ड्युरेसनसम्म भइरहेको छैन, हामीसँग यो ट्रिटमेन्ट अप्सन छ भनेर हामी दिन्छौँ। अब यो नेपालमा मात्रै होइन, संसारभरि नै यही हो है। जस्तो अब रिसर्चले कतिपय रिसर्चले चाहिँ जस्तो 50,000मा एकजना, 5 लाखमा एकजना चाहिँ उनीहरूको चाहिँ यौनाङ्गहरूको विकास नै राम्ररी भएको हुँदैन, म्याच्योर भएको हुँदैन र यो कारण पनि छ भनेर छ। यसमा त कतिपय प्यासेन्जरलाई थाहा नहुन पनि सक्छ, यस्तो पनि हुन्छ र भन्ने हुन्छ। यसलाई पनि क्लियर गरिदिन्न हो। अब यस्तो हुन्छ, डेभलपमेन्टल प्रब्लम्सहरू हुनसक्छ होइन, अथवा क्यारियोटाइप एब्नर्म्यालिटिज हुनसक्छ। क्यारियोटाइप चाहिँ अलिक कन्फ्युजन हुन्छ कि अब यो चाहिँ मैले कसरी एक्सप्लेन गर्ने भन्ने हुन्छ। फर इक्जाम्पल होइन, कहिलेकाहीँ चाहिँ कोही मान्छे महिला जस्तो बाहिरबाट देखे पनि जेनेटिक एनालिसिस गर्यो भने चाहिँ त्यो पुरुष भइरहेको हुन्छ है। त्यो अब पाठेघरभित्रै आफ्नो आमाकै पाठेघरभित्र भएको बेलामा चाहिँ हर्मोनको गडबडीले हो कि होइन, कि उहाँको अब टेस्टिस तल नझरेर हो कि डिफ्रेन्ट कारणले होइन, कार्योटाइप जुन जेनेटिकली मान्छे भइरहेको हुन्छ बाहिरबाट पनि सधैँभरि त्यही देखिन्छ भन्ने छैन। सो त्यो सन्दर्भमा त अभियस हो, भोलि पर्सि गएर बच्चा पाउन गाह्रो हुने होइन। अब जेन्डरै कन्फ्युजन हुन्छ त्यस्तोमा चाहिँ। अर्को भनेको चाहिँ तपाईँको अब जुन त्यो डेभलपमेन्टल एनोमलिजहरू हुनसक्छ। फर इक्जाम्पल पुरुषमा चाहिँ अब टेस्टिस चाहिँ तल नझर्न सक्ने हुनसक्छ, अथवा टेस्टिस नझरेपछि चाहिँ पछि त्यसमा क्यान्सर पनि हुनसक्छ। बडीको भित्रको टेम्परेचर अलि धेरै हुन्छ। कुनै त्यो नलीहरू जसबाट चाहिँ शुक्रकीट बाहिर निस्किन्छ त्यो डेभलप नभएको हुनसक्छ। फर इक्जाम्पल तपाईँको सिस्टिक फाइब्रोसिस एउटा एक किसिमको रोग हो जसमा चाहिँ तपाईँको शुक्रकीट बाहिर निस्किने नली नै हुँदैन पुरुषको। सो त्यो कारणले भइरह हुँदैन बच्चा। महिलाकोमा पनि कहिलेकाहीँ पाठेघरको विकास हुँदैन, नलीको विकास हुँदैन है। कसैको चाहिँ अब त्यो अण्डाशयको विकास भइरह हुँदैन। अब धेरै जसो चाहिँ पाठेघरकै प्रब्लम हुन्छ। अब यस्तो प्रब्लम छ महिलाहरूको केसमा भने चाहिँ अन्तै चाहिँ तपाईँको सरोगेसी अप्सन हुन्थ्यो, अर्काको पाठेघर लिने, किनभने तपाईँको डेभलपमेन्ट प्रब्लम छ। त्यो नेपालको सन्दर्भमा चाहिँ त्यो इलिगल छ, सो त्यो मिल्दैन। ओके, अब उपचार प्रविधिमै जाउँ। तपाईँले सुरु भनिहाल्नु सरोगेसीको विषय, यहीँदेखि सुरु गरौँ। जस्तो उपचार विधिहरू चाहिँ के छन् होइन यसको? जस्तो अब टेस्ट ट्युब बेबी अलिकति धेरैलाई थाहा भएको अरू केही प्रविधि पनि छन् कि के छन्? अब उपचार चाहिँ कारण अनुसार हुन्छ होइन। शुक्रकीट अलिक कम छ भने चाहिँ हामीले औषधिले ट्राई गर्न सक्छौँ बढाउन। त्यसले पनि भएन शुक्रकीट बढ्ने भने चाहिँ हामी IUI ट्राई गर्न सक्छौँ, जसलाई चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छ। कुनै पनि महिनामा एउटा कपलको प्रेग्नेन्ट हुने सम्भावना 20-25% हुन्छ, तर शुक्रकीट कम छ भने चाहिँ चान्स कति हुन्छ? 5-6% मात्रै हुन्छ। सो इन्ट्रायुट्राइन इन्सेमिनेसनबाट चाहिँ हामीले शुक्रकीट लिएर एउटा मेसिनमा राखेर अलि राम्रो बनाएर पाठेघरमा राख्न सक्छौँ, सो द्याट यो पुरुषको पनि सम्भावना आफ्नो वाइफलाई प्रेग्नेन्ट बनाउने 20-25% नै होस् भनेर। त्योभन्दा पनि कम छ भने शुक्रकीट
टेस्ट टु बेबी गर्न सकिन्छ। टेस्ट टु बेबी भनेको चाहिँ जिउभन्दा बाहिर बच्चा बनाउने अनि पाठेघरमा महिलाको राखिदिने, अथवा शुक्रकिटै देखिँदैन भने चाहिँ एउटा टिसा भन्ने टेस्ट हुन्छ जसबाट चाहिँ हामीले त्यो टेस्टिसमा बनिरहेछ कि छैन चेक गर्न मिल्छ। छ भने चाहिँ त्यो निकालेर अनि टेस्ट टु बेबी बनाउन मिल्छ। त्योबाट पनि छैन भने चाहिँ बल्ल डोनेसनमा लिएर अनि कि त इन्ट्रायुट्राइन इन्सेमिनेसन अथवा टेस्ट टु बेबी पनि गर्न मिल्छ। यो पुरुषको कुरा भयो। महिलाको केसमा चाहिँ कहाँ समस्या छ त्यसमा भर पर्छ। अन्डा बनिरहेको छैन, थाइरोइडको समस्या छ भने थाइरोइडको समस्यामा थाइरोइडको औषधिले नै ठिक हुन्छ। अन्डा बनिरहेको छैन भने अन्डा बनाउने औषधि र इन्जेक्सन हुन्छ, त्यसैले ठिक हुन्छ, अरू केही गर्नै पर्दैन। पाठेघरमा मासु छ, जाली छ, पर्दा छ भने चाहिँ त्यो काटेर निकाल्न सकिन्छ, त्यसपछि प्रेग्नेन्सी हुन्छ। नली बन्द छ भने चाहिँ अब टेस्ट टु बेबी बाहेक अरू केही उपाय हुँदैन, किनभने बच्चा बन्ने ठाउँ त्यही छ। सो त्यस्तोमा चाहिँ तपाईँको महिलाको अन्डा बाहिर निकाल्ने, पुरुषको शुक्रकिट लिने, जिउभन्दा बाहिर बच्चा बनाउने अनि पाठेघरभित्र राख्ने। अब टेस्ट टु बेबीको बारेमा एकदम धेरै मिसकन्सेप्सन छ। बेड रेस्ट चाहिन्छ, आफ्नो बच्चा होइन, त्यस्तो केही होइन, आफ्नै बच्चा हो, डिएनए टेस्ट गरेर चेक गरे पनि हुन्छ, त्यस्तै डाउट लाग्छ भने चाहिँ। अनि बेड रेस्ट पनि चाहिँदैन। प्रेग्नेन्सी भनेको प्रेग्नेन्सी हो, कुनै रोग होइन। प्रेग्नेन्ट हुने तरिका मात्रै फरक हो। सो तपाईँलाई बेड रेस्ट पनि चाहिँदैन, केही पनि चाहिँदैन। अर्को तरिकाले चाहिँ एउटा अप्सन चाहिँ हुन्छ, बच्चा अडप्ट गर्नु भन्दा चाहिँ आफ्नै बच्चा हुने एउटा अर्को साइन्सले दिएको अपर्च्युनिटी हो यो चाहिँ। जस्तो अब तपाईँले भने जस्तै टेस्ट टु बेबीलाई अझ सबैले बुझ्ने गरी भन्दा चाहिँ ओके, टेस्ट टु बेबी बनाउँदाखेरि चाहिँ त्यसको बनाउने प्रक्रिया भनेको पिरियडको दोस्रो दिनदेखि चाहिँ 10-12 दिन हामी महिलालाई इन्जेक्सन दिन्छौँ। महिलाको अन्डा त्यो ओभरीमा चाहिँ जतिवटा अन्डा देखिन्छ त्यो महिनामा त्यो सबै निकाल्छौँ है। अनि बाहिर हेर्छौँ त्यसको क्वालिटी माइक्रोस्कोपमा। अनि जुन जुन राम्रो क्वालिटीको अन्डाहरू देखिन्छ त्यसलाई चाहिँ सिमेन्टसँग ल्याबमै फर्टिलाइज गर्छौँ, भनेको स्पर्म लिएर त्यसमा इन्जेक्सन गर्छौँ अनि भ्रूण बनाउँछौँ। अनि अब कतिवटा भ्रूण बन्छौँ, फर इक्जाम्पल 6वटा भ्रूण बन्यो, हामी 2टा लिन्छौँ अनि महिलाको पाठेघरमा राखिदिन्छौँ। अनि 60 से 70% चान्स हुन्छ उहाँ प्रेग्नेन्ट हुने। भनेकै बच्चा राख्दाखेरि पनि 60-70% चान्स हुन्छ प्रेग्नेन्सी आउने। इनकेस प्रेग्नेन्ट हुनु भएन भने यो पुरै प्रक्रिया फेरि गर्नु पर्दैन। भ्रूणहरू जुन बाँकी छ त्यो फ्रोजन भइराख्छ, फेरि 2टा लिने, फेरि पाठेघरमा राख्ने। युजली 1-2 चोटिमै महिलाहरू प्रेग्नेन्ट हुनुहुन्छ यो प्रक्रियाबाट चाहिँ। त्यही हो यो। अब अर्को जस्तो आइयुआईको कुरा पनि छ होइन, जस्तो त्यसमा पनि अझै बुझ्ने गरी अडियन्सले होइन। आइयुआई चाहिँ महिलाको समस्याको लागि होइन, पुरुषकै समस्याको लागि हो। पुरुषको शुक्रकिट कम छ भने चाहिँ हामीले चाहिँ महिलाको अन्डा बनिरहेको बेलामा अनि उसको अन्डा फुट्ने बेलामा चाहिँ हामीले पुरुषको शुक्रकिटलाई लिएर एउटा मेसिन, सेन्ट्रिफ्युज मेसिनमा राखेर प्रोसेस गरेर अलि राम्रो बनाएर त्यसलाई चाहिँ महिलाको पाठेघरमा राखिदिने, ताकि प्रेग्नेन्सीको चान्स चाहिँ अरू जस्तै होस्, भनेको 20-25% होस्। आइयुआई गर्दाखेरि चाहिँ कुनै पनि महिनामा तपाईँको 10 जनाको आइयुआई गर्यो भने चाहिँ 2 जना प्रेग्नेन्ट हुन्छ, 8 जना चाहिँ हुँदैन। सो आइयुआईबाट चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन राख्न मिलेन। आइयुआईमा चाहिँ हामीले सम्भावना नर्मल प्रेग्नेन्सी जति मात्रै बनाउने हो। टेस्ट टु बेबी चाहिँ त्योभन्दा माथिल्लो लेभलको ट्रिटमेन्ट छ, जसमा चाहिँ 10 जना मध्ये चाहिँ 6-7 जना प्रेग्नेन्ट हुन्छन्। यसमा चाहिँ बनेकै बच्चा पाठेघरमा टाँसिनलाई राखिदिने हो। जस्तो अब धेरै यो हाम्रो कार्यक्रम हेरेर बस्नुभएको पनि हुनसक्छ होइन। जस्तो चाहिँ उपचार पद्धतिमा अरू पनि छन्, जस्तो चाहिँ सेरोगेसिसको कुरा भयो, यो विषय पनि नेपालमा त अझ नयाँ हुन्छ होइन। अर्को छ जस्तो अब इन्टरनल कुराहरूमा जस्तो शल्यक्रिया भयो, ल्याप्रोस्कोपीको कुराहरू भयो होइन। अनि अर्को जस्तो तपाईँले अघि पनि भन्नुभयो हिस्टोस्कोपीको कुरा पनि भयो। यी कुराहरूलाई चाहिँ कसरी क्लियर गर्ने, जस्तो कतिपयलाई थाहा नहुन सक्छ यी विषयहरू पनि। अब इनकेस अन्डाको प्रब्लम छ कुनै महिलाको भने चाहिँ उहाँले डोनेसनमा लिन सक्नुहुन्छ है। शुक्रकिटकै समस्या छ भने डोनेसनमा लिन सकिन्छ। तर पाठेघरको समस्या छ, पाठेघरमा क्यान्सर छ, पाठेघर निकाल्या छ, कसैको त अपरेसन भएको हुन्छ, कसैको चाहिँ अपरेसन भएको हुन्छ, कसैको पाठेघरै हुँदैन, कसैको अघि भने जस्तै डेभलपमेन्टै भएको हुँदैन। त्यो खण्डमा चाहिँ एउटा अप्सन भनेको सरोगेसी हो, भनेको अरूको पाठेघर प्रयोग गर्ने, आफ्नै अन्डा अनि श्रीमानको शुक्रकिट लिएर बच्चा बनाएर अर्काको पाठेघरमा राख्ने। तर यो नेपालमा चाहिँ अप्सन छैन, नेपालमा चाहिँ इलिगल छ। त्यही भएर यो ट्रिटमेन्ट अप्सन चाहिँ अभाइलेबल नै छैन कि यहाँ चाहिँ। त्यही हो सरोगेसीको कुरा। ल्याप्रोस्कोपी भनेको चाहिँ एक किसिम अफ अपरेसन हो होइन। इनकेस अब तपाईँको यो फर्टिलिटीकै लागि गरिन्छ भन्ने छैन। फर्टिलिटीकै लागि भनेर डायग्नोस्टिक ल्याप्रोस्कोपी त म झन् कहिले पनि गरेर आउँदिनँ। बट लेट्स चाहिँ कुनै मासु पला छ अथवा अन्डाशयमा चाहिँ तपाईँको
केही सिस्टहरू छ त्यो निकाल्नुपर्छ भने चाहिँ अहिले पुरै चिरफार गरेर गर्नुपर्ने आवश्यकता छैन। अब चाहिँ सानो सानो 2-3वटा पल बनाएर दुर्बिन छिराएर दुर्बिनको माध्यमबाट चाहिँ त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ, जसले चाहिँ ल्याप्रोस्कोपी भन्छ। हिस्ट्रोस्कोपी भनेको चाहिँ पाठेघरभित्र दुर्बिन छिराएर भित्र हेर्ने। हिस्ट्रोस्कोपी चाहिँ फर्टिलिटी ट्रिटमेन्टमा चाहिँ रुटिनली युज हुन्छ। कहिलेकाहीँ पाठेघर अब केही समस्या नभइकन इन्फर्टिलिटी भइरहेको हुँदैन, सो कहिलेकाहीँ चाहिँ पाठेघरमा मानौँ सानो मासु पलाएको छ, सो पहिला चाहिँ अब त्यसको लागि ठुलो अपरेसन गर्ने के गर्ने हुन्थ्यो। अहिले चाहिँ एउटा दुर्बिन छिरायो पाठेघरमा, त्यो सानो मासुलाई तानेर निकाल्यो, आउट पेसेन्ट प्रोसिजर हुन्छ, 2 घन्टामै भ्याउँछ, भर्ना भएर बस्नु परेन, सजिलो भयो। त्यो चाहिँ हिस्ट्रोस्कोपी। ओके, पक्कै पनि अडियन्सलाई अथवा चाहिँ जो समस्यामा हुनुहुन्छ उहाँहरूलाई यसले केही न केही समाधान दिनेछ होइन। अब जस्तो यी त उपचार विधि पद्धति छँदैछन्, कारणहरू यो कारणले हुन्छ भन्ने पनि भयो, तर अब यसको उपचारको पहुँच हुन्छ नि, जस्तो सबै लेभलको मान्छेले गर्न सक्छन् कि सक्दैनन्, यो आर्थिक हिसाबले कतिको महँगो छ अथवा चाहिँ टेन्टेटिभली चाहिँ कति लाग्छ खर्चको हिसाबमा, आर्थिक हिसाबमा चाहिँ उहाँहरूले चाहिँ त्यो प्रयोग गर्न सक्नुहुन्छ कि हुन्छ सुविधा चाहिँ? ओके, सो अहिलेको लागि चाहिँ फर्टिलिटी ट्रिटमेन्ट चाहिँ ठाउँ अनुसार पनि फरक छ कि अब नेपालमा हाम्रै सेन्टर र अरू सेन्टरलाई कम्पेयर गर्नुभयो भने प्राइस अलि माथि तल हुन्छ। अब लगभग तपाईँको टेस्ट टु बेबीको लागि चाहिँ लगभग 3 लाख लाग्छ है। अब अनि तपाईँको आइयुआईहरू त तपाईँको 10-15 हजारमा भ्याउने खालको हुन्छ। बट ट्रिटमेन्टको लागि चाहिँ नेपालीहरूले नसक्ने भन्दा पनि आई थिङ्क पेसेन्टकै फिडब्याकबाट इन्डिया जानु, होटलमा बस्नु, भाषा नबुझ्नु, त्यहाँ त्यसरी दुःख पाउनु अनि पैसा धेरै खर्च गर्नुभन्दा चाहिँ यहाँ चाहिँ आफ्नो के ट्रिटमेन्ट भइरहेछ, किन भइरहेछ, के गर्दैछु, त्यो हिसाबले थाहा पाएर चाहिँ गर्दा हुन्छ। अब फर्टिलिटी ट्रिटमेन्ट चाहिँ जहाँ पनि अलिकति एक्सपेन्सिभ नै हुन्छ, यो अलिकति इलेक्टिभ ट्रिटमेन्टको रूपमा पर्छ कि अब त्यो त इच्छाले गर्ने कुरा हो होइन। यो किनभने यो प्राकृतिक कुरा भएन कि तपाईँको अब सोच्नु न, त्यो जिउभन्दा बाहिर हामी बच्चा बनाएर पाठेघरमा राखिरहेछौँ, यो बच्चा चाहिँ हामी ल्याबमा बनाइरहेछौँ भनेपछि चाहिँ त्यसमा युज हुने सामान, त्यसमा युज हुने टेक्नोलोजी चाहिँ कुन लेभलको अनि कतिको एक्सपेन्सिभ र डिफ्रेन्ट होला होइन। सो त्यो भएर चाहिँ यो अलिकति एक्सपेन्सिभ ट्रिटमेन्ट नै पर्छ। अनि प्रायः चाहिँ जहाँ पनि यो अलिक एक्सपेन्सिभमै पर्छ, जुनसुकै कन्ट्रीमा पनि, एक्सेप्ट फर सर्टेन कन्ट्रिजहरूले चाहिँ अब गभर्मेन्ट फन्डेड अफर गर्छन्, तर त्यो अनुसारको उनीहरूको इन्सुरेन्स पोलिसीहरू अनि ट्याक्सहरू पनि त्यही अनुसारको हुन्छ। हाम्रोमा त त्यो आफैले नै तिरेर गर्नुपर्ने कुरा छ। अब जस्तो उपचार केन्द्रहरू चाहिँ नेपालमा चाहिँ कति ठाउँ छन् यस्तो, जस्तो कतिपयलाई थाहा नहुन सक्छ होइन, यहाँ चाहिँ यसरी उपचार हुन्छ यी क्षेत्रहरू भन्ने इन्फर्मेसन? सो आइयुआईको लागि चाहिँ धेरै ठाउँ छन्, आइयुआईसम्म चाहिँ गर्ने। आइभीएफ सेन्टरहरू चाहिँ एकदम थोरै छ र धेरै जसो काठमाडौँमै कन्सन्ट्रेटेड छ है। अब काठमाडौँमा पनि 4-5वटा ठाउँ छ आइभीएफ नै राम्ररी हुने खालको, अनि बाहिरतिर चाहिँ 1-2 आइभीएफ सेन्टरहरू छन्, बट प्रायः पेसेन्टहरू चाहिँ इन्डियातिर नै जान्छन्। सो यसको चाहिँ अब अलिकति भर्खर आइभीएफ रेकगनाइज हुँदैछ कि यस्तो पनि ट्रिटमेन्ट हुँदो रहेछ भनेर। आई थिङ्क बिस्तारै चाहिँ अलिकति इन्टिग्रेट हुन्छ हस्पिटलहरूमा पनि, अब धेरै ठाउँमा खोल्न पनि खोज्दैछन्। केही ठाउँको नाम जस्तो बाहिरको उपत्यकाभन्दा बाहिरका ठाउँको नामहरूको इन्फर्मेसन दिन सक्नुहुन्छ? हाम्रै वात्सल्य आइभीएफ सेन्टर छ नेपालगञ्जमा, हाम्रै स्याटेलाइट सेन्टर हामी नै खोल्दैछौँ। अब उपत्यकाभन्दा बाहिर सेन्टरहरूको बारेमा मलाई धेरै चाहिँ थाहा भएन, फेरि सजेस्ट गर्यो अनि अब रिजल्ट कस्तो छ मलाई आइडिया भएन। एकदमै हो, नजानेको कुरा पनि भएन होइन। अब अन्तमा चाहिँ जस्तो यो उपचार पद्धति भइरहँदाखेरि होइन, जस्तो अग्रसरता भन्ने कुरा हुन्छ होइन, जस्तो आएर तपाईँ आफै पनि काम गरिराखेको अवस्थामा चाहिँ आएर सल्लाह सुझाव लिएर नगर्नेहरूको केस चाहिँ छ कि छैन अहिलेसम्मको? छ, आउने सल्लाह सुझाव लिने। फेरि कतिजना यस्तो पनि भएको छ कि यहाँ आएर मसँग सल्लाह सुझाव लिएर पछि इन्डिया पुगेर इन्डिया फेल भएर फेरि फर्केर आएर अनि गराएर अनि सक्सेस भएको पेसेन्टहरू पनि छन्। कतिजना चाहिँ कस्टले सक्दिनँ भनेर गर्नुहुन्न। अब त्यसमा त त्यो त अब हाम्रो कन्ट्रोलमा भएको कुरा भएन, यो ट्रिटमेन्ट अलिक एक्सपेन्सिभ नै छ, सक्ने नै हो फर्टिलिटी ट्रिटमेन्ट गर्ने। सो त्यस्तो पनि भएको छ। तर मैले चाहिँ फिल गर्छु कि म चाहिँ ह्याप्पी नै छु कि नेपालको सन्दर्भमा हामीले अब देशको सेवा गर्ने भनेको के छ र हामीले गर्ने भनेको एउटा
सब्जेक्ट पढ्ने अनि त्यो सर्भिस चाहिँ अफर गर्न सक्ने हो होइन नेपालमा। अनि त्यो गर्दाखेरि चाहिँ यो इन्फर्टिलिटी ट्रिटमेन्ट अफर गर्दाखेरि चाहिँ कतिजना पेसेन्टहरू खुसी भएको, एकदम धेरै ह्याप्पी भएको, अब हामीले यस्तो ट्रिटमेन्ट यहाँ पनि पाइरहेछौँ भनेर फिल गर्नु, त्यो भनेको राम्रै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अहिलेसम्म तपाईँको आफ्नो जस्तो यो वात्सल्य हेल्थ केयरमा कति कपलहरूलाई सक्सेस भयो? 60-70% नै छ रिजल्ट। लाइक अब पेसेन्टको फ्लो चाहिँ हाम्रो बढ्दै गइरहेछ, एभ्री मन्थ अलिकति लास्ट मन्थभन्दा बेसी हुन्छ। त्यो भनेको चाहिँ एकजना पेसेन्ट पोजिटिभ आउनु भयो भने चाहिँ उहाँहरूले 4 जना साथी लिएर आउनुहुन्छ, त्यो चाहिँ ट्रेन्डै त्यस्तो छ। यो बढ्दै जाने कुरा नै हो। तर हरेक 10 जना कपलमा चाहिँ हरेक मन्थ 6-7 जना प्रेग्नेन्ट हुन्छ, 3-4 जना चाहिँ हुँदैन। इन्टरनेसनल स्ट्यान्डर्डबाट चाहिँ आइभीएफमा 30-40% सक्सेस रेट भन्छ, किनभने एउटा भ्रूण हालिन्छ पाठेघरमा। हामी उनीहरूभन्दा खतरा भएको होइन, हामी 2टा भ्रूण राख्छौँ ताकि ट्विन्स भए पनि होस्, तर कस्ट त्यति कस्टमा चाहिँ 2टा ट्रान्सफर बराबर जतिको सक्सेस आओस् भनेर। अनि 60-70% रिजल्ट चाहिँ आउँछ, त्यो चाहिँ आउँछ। एकदम एम्बिसियस मन्थमा चाहिँ 80% सम्म पनि आएछ, अलिकति डाउन भएको मन्थमा 50% पनि आएछ, तर अन एभरेज 60-70% हुन्छ। बढी रिस्क हुँदैन? रिस्क हुँदैन, आइभीएफमा खासै केही रिस्क हुँदैन, आउट पेसेन्ट प्रोसिजर हो यो। भनेको प्रेग्नेन्ट हुने तरिका मात्रै फरक हो, अरू केही पनि होइन। जस्तो अब अन्तिममा होइन, जस्तो मैले यी कारणहरूको बारेमा अघि पनि धेरै प्रश्नहरू त गरेँ, तर हाम्रो जुन दैनिक जीवन छ नि अहिलेको, जस्तो व्यायामहरू, शारीरिक व्यायाम नपुग्नेदेखि लिएर मोटोपन भयो, त्यस पछाडि अब जङ्क फुडको कुरा त अघि पनि भयो, यी जुन एटमोस्फियरका कुराहरू छन् नि, इन्भाइरोमेन्टल कुराहरू भए, यिनीहरूले चाहिँ इन्फर्टिलिटीमा प्रभाव पारेको छ कि छैन, र ओभरअल पेसेन्टहरू अथवा हाम्रो चाहिँ कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ? ओके, कति कुरा चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ, कति कुरा चाहिँ हुँदैन है। हजुरहरूको कन्ट्रोलमा भएको कुरा भनेको हजुरहरूको डायट हो। जङ्क फुडहरू जति धेरै खानुहुन्छ त्यति पोर क्वालिटी अफ स्पर्म, त्यति पोर क्वालिटी अफ एग्स हुन्छ है। सो त्यो चाहिँ हाम्रो कन्ट्रोलमा भएको कुरा हो। अभाइलेबिलिटी त मार्केटमा पिज्जा बर्गर होइन, त्यो धेरै कुरा हुन्छ, बट आफ्नो जिउमा जति कन्ट्रोल गर्न सक्नुहुन्छ, जति हेल्दी डायट खानुहुन्छ, त्यति धेरै कन्सेप्सनको चान्स बढ्यो। कति कुरा चाहिँ हाम्रो कन्ट्रोलमा छैन, बाहिरको धुलो, पोल्युसन, हामी के गर्न सक्छौँ र होइन, त्यस्तोमा चाहिँ मास्कहरू लगाउने त्यही नै हो। बट यो सबै कुराहरूले चाहिँ असर चाहिँ नपार्ने भन्ने हुँदैन। तपाईँको जति धेरै पोल्युसन, जति धेरै डस्ट, जति धेरै यो प्रब्लमहरू हुन्छ, त्यति धेरै डिएनए ड्यामेज हुन्छ कि एगको पनि, स्पर्मको पनि, अनि क्वालिटी चाहिँ डिग्रेड भएर आउँछ। यो एउटा ठुलो फ्याक्टर हो इन्फर्टिलिटीको अहिले। अब त्यसमा चाहिँ आफ्नो कन्ट्रोलमा के कुरा छ, त्यो कुरामा चाहिँ हामीले सुधार ल्याउने। जुन चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा छ त्यसमा त के गर्न सकिँदैन, कसैले पनि गर्न सक्दैन। अरू केही जस्तो तपाईँको अनुभवले केही सल्लाह सुझाव दिनुपर्ने केही बाँकी छ? आइडियल वेट चाहिँ मेन्टेन गर्न ट्राई गर्नु। धेरै दुब्लो भयो होइन, नेपालीहरूको प्रब्लम भनेको एउटा मोटापा मात्रै होइन कि, अरू कन्ट्रीमा चाहिँ धेरै मोटो भयो त्यही भएर बच्चा भएन भन्ने हुन्छ, हाम्रोमा त धेरै दुब्लो भयो त्यही भएर पनि बच्चा नहुनु पनि हुन्छ। सो वेट चाहिँ एउटा आइडियल रेन्जमा चाहिँ मेन्टेन गर्नु, आफ्नो डायटहरू कन्ट्रोल गर्नु, धेरै स्ट्रेस चाहिँ नलिनु। फर्टिलिटीमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भनेको मेन्टल हेल्थलाई चाहिँ स्पेसली यो पार्ट अफ द वर्ल्डमा चाहिँ सिरियसली लिँदैन, जबकि सबभन्दा धेरै इम्प्याक्टेड पनि नेपालतिर अथवा इन्डियातिर नै हुन्छ। यहाँ चाहिँ जस्तो सोसाइटीबाट प्रेसर हुन्छ बच्चा पाउन, आफ्नो लागि भन्दा पनि सोसाइटीको लागि बच्चा पाउने भनेको एउटा अर्कै खालको प्रेसर हुन्छ। महिलाहरू स्पेसली होइन डिप्रेसनमा जाने, एकदम धेरै त्यो मेन्टल हेल्थ नै अर्कै हुने, मेडिसिनहरू स्टार्ट गर्नुपर्ने, अथवा कपलहरूको बिचमा डिस्प्युट आउने, घर परिवारमा श्रीमानको अर्को बिहा गरिदिनुपर्छ भनेर कुराहरू आउने, यस्तोहरू इस्युजहरू धेरै आउँछ जुन चाहिँ यहाँ चाहिँ एड्रेस हुँदैन। तपाईँहरूलाई त्यस्तो धेरै मानसिक तनावहरू भइरहेछ भने चाहिँ फर्टिलिटी ट्रिटमेन्टहरू अलिक कहाँदेखि कहाँ पुगिसके नेपालमा अभाइलेबल पनि छ। अनि यो ट्रिटमेन्टमा पनि अब सक्सेस नभएको खण्डमा चाहिँ जुन त्यो प्रेसर फिल हुन्छ त्यसको लागि चाहिँ काउन्सिलिङहरू गर्ने, आफ्नो हेल्प आफै सिक गर्ने, धेरै प्रेसर चाहिँ नलिनु कि। त्यो मेरो सुझाव चाहिँ त्यो हो, किनभने मेन्टल हेल्थ चाहिँ यहाँ नेपालमा चाहिँ कम्प्लिटली अनएड्रेस्ड एस्पेक्ट हुन्छ कि त्यो ट्रिटमेन्टको चाहिँ। पक्कै पनि दर्शकहरूले डाक्टर साहबको सल्लाहलाई चाहिँ लिनुहुनेछ होइन, सल्लाहले पक्कै पनि प्लस पम्प गर्नेछ। स्वास्थ्य नै जीवन हो, धन हो होइन, त्यो हिसाबले पनि आफूलाई मेन्टेन गरियो र जहाँ सुरक्षित राख्नुपर्ने छ त्यहाँ सुरक्षित भइयो भने पनि पक्कै पनि जीवन सुखमय हुनेछ होइन।
स्वस्थ रहनेछ। हस् त, यहाँको एकदमै महत्त्वपूर्ण समय यो महिला प्रजनन र यो बाँझोपनाको विषयमा यहाँले समय दिनुभयो, केन्द्रबिन्दुको यो विशेष कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मोस्ट वेलकम। हस् त, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महिला तथा स्त्रीरोग विशेषज्ञ डाक्टर स्वाति कुमारी पाण्डे। आज हामीले प्रजनन स्वास्थ्य र बाँझोपनका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद। साथै हाम्रो कार्यक्रम हेर्दै रहनुहोस्। कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आगामी साता यस्तै नयाँ विषय र नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। प्राविधिक टोलीसहित म कार्यक्रम प्रस्तुता मनोज नेउपानेलाई बिदा दिनुहोस्। नमस्कार।